नमस्कार दर्शक महानुभावहरू, विशेष गरी मेरा विद्यार्थी भाइ बहिनीहरू र अरू महानुभावहरू जसले यो अकाउन्टिङको बारेमा जान्न चाहनु भएको छ, तपाईहरुको लागि मैले यो भिडियो लिएर आएको छु। आज हामी डिस्कसन गर्दैछौँ अकाउन्टिङ के हो भन्ने बारेमा, अथवा अकाउन्टिङको डेफिनेसन, अकाउन्टिङको इन्ट्रोडक्सनको क्लास लिएर आएका छौँ। यसमा हामी डिस्कसन गर्छौँ अकाउन्टिङका विविध आयामहरूको बारेमा। पहिला जाउँ हामी अकाउन्टिङ के हो भन्नुभन्दा अगाडि यो फिगर एकचोटि राम्रोसँग हेरौँ त यो फिगरले के भन्न खोजिराखेको छ हामीलाई। बिचमा मैले लेखिरहेको छु यहाँ फाइनेन्सियल ट्रान्जेक्सन भनेर, विशेष गरी यो क्यास ट्रान्जेक्सन भनेर मैले यहाँ कुरा गरिरहेको छु। भनेपछि हामीले यो फिगरको यो बिचमा जुन कोर थिम छ फाइनेन्सियल ट्रान्जेक्सन भनेर, यसबाट हामीले के बुझियो भने अकाउन्टिङ भनेको विशेष गरी फाइनेन्ससँग, पैसासँग सम्बन्धित विषयवस्तुको हो भनेर हामीले बुझ्न सकिन्छ सजिलैसँग यो फिगरबाट हेर्दाखेरिमा। त्यसै गरी यो पैसासँग सम्बन्धित विषय त हो, त्यसो भए को व्यक्तिको अथवा संस्थाको के त भन्दाखेरिमा पैसा हामी समाजमा रहेका जुनसुकै व्यक्तिको लागि पैसा त्यति नै महत्त्वपूर्ण छ, चाहे एकजना व्यक्ति होस् अथवा व्यक्तिहरूको समूह होस् अथवा कम्पनी होस्। तर हामीले यहाँनिर मिनिङ अफ अकाउन्टिङमा एकजना व्यक्तिको भन्दा पनि एउटा संस्थाको बारेमा कुरा गर्दैछौँ। त्यही भएर हामीले यहाँ कुरा गर्ने भनेको एउटा संस्था अथवा कम्पनीको बारेमा अकाउन्टिङ के हो भन्ने विषयमा हामी छलफल गर्दैछौँ। फर्स्टमा हेरौँ, अब पैसासँग सम्बन्धित विषयवस्तु हो अकाउन्टिङ भन्ने कुरा त हामीले बुझिहाल्यौँ। अब पैसासँग सम्बन्धित हो भन्ने बित्तिकैमा त त्यहाँनिर विभिन्न ट्रान्जेक्सनहरू हुन्छन् बिजनेस अर्गनाइजेसनमा। त्यस्ता बिजनेस अर्गनाइजेसनले गरेका हरेक ट्रान्जेक्सनहरूमा पैसाका क्रियाकलापहरू हुन्छन्। यसको मतलब फेरि एउटा बिजनेस अर्गनाइजेसनले गर्ने ट्रान्जेक्सनहरूमा, कारोबारहरूमा चाहिँ सधैँभरि पैसा मात्रै हुन्छ भन्ने छैन। त्यहाँ पैसा नभएका पनि हजारौँ ट्रान्जेक्सनहरू हुन सक्छन्। एउटा बिजनेस अर्गनाइजेसनले पैसा भएका र पैसासँग सम्बन्धित नभएका हजारौँ ट्रान्जेक्सनहरू गरिराखेको हुन्छ। ती सबै ट्रान्जेक्सनहरूमध्ये एकाउन्टिङको पहिलो काम भनेको पैसासँग सम्बन्धित ट्रान्जेक्सनहरूलाई आइडेन्टिफाई गर्ने हो। त्यही कारणले हाम्रो यो स्टेप फर्स्टमा हामीले के भनिराखेका छौँ भन्दाखेरिमा आइडेन्टिफिकेसन अफ फाइनेन्सियल ट्रान्जेक्सन। किनभने एउटा बिजनेस अर्गनाइजेसनले अघि नै मैले भनिसकेँ हजारौँ ट्रान्जेक्सन गर्छ। सबै ट्रान्जेक्सन यो अकाउन्टिङको सर्कलभित्र, दायराभित्र पर्दैन। अकाउन्टिङको दायराभित्र पर्नको लागि बिजनेस अर्गनाइजेसनले गर्ने हजारौँ ट्रान्जेक्सनहरूमध्ये पैसासँग सम्बन्धित ट्रान्जेक्सनहरू मात्रै पर्दछ। पैसासँग सम्बन्धित नभएको ट्रान्जेक्सनहरू अरू नै डिपार्टमेन्ट हुन्छ, त्यहाँ एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट हुन्छ भनेको प्रशासन शाखा हुन्छ। त्यो प्रशासन शाखाले ती ट्रान्जेक्सनहरूको बारेमा रेकर्ड गरिराखेको हुन्छ। तसर्थ यो अकाउन्टिङमा चाहिँ पैसासँग सम्बन्धित विषयवस्तुहरू मात्रै लेखाजोखा गर्ने, रेकर्ड गर्ने र तिनीहरूको बारेमा एउटा विवरण प्रस्तुत गर्ने भएको हुनाले यो अकाउन्टिङ बुझ्नको लागि हामीले पहिला के बुझ्नु पर्यो त भन्दाखेरिमा बिजनेस अर्गनाइजेसनले गर्ने पैसासँग सम्बन्धित कारोबारहरूको बारेमा हामीले जान्नु पर्यो, कस्तो ट्रान्जेक्सनहरू यो फाइनेन्सियल ट्रान्जेक्सन हो भनेर। तसर्थ यो अकाउन्टिङको फर्स्टको काम भनेको के हो भन्दाखेरिमा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने। जस्तो अब हामीले हेरौँ न, क्लासमा अब हामी क्लासमा पढिराखेका छौँ हाम्रो यो क्लासमा, अनि हाम्रो प्रशासनबाट एकजना सर आउनुभयो। अनि आएर सरले भन्नुभयो, ल विद्यार्थी भाइ बहिनीहरू, भोलि हाम्रो कलेजको चाहिँ फोटो सेसन छ, हामीले ड्रेस कार्ड बनाउँदैछौँ, आइडेन्टिटी कार्ड बनाउँदैछौँ। त्यो आइडेन्टिटी कार्ड बनाउनु पऱ्यो, हामीले चाहिँ युनिफर्ममा हामी आउनु पऱ्यो, सबैको युनिफर्मिटी हुनु पऱ्यो नि त कार्डहरूमा। त्यही कारणले हामीले चाहिँ सबैजना चाहिँ भोलि एकदम प्रपर ड्रेसमा, कलेजको ड्रेसमा आउनु पऱ्यो, हामी फोटो खिच्छौँ भनेर कलेजको प्रशासनको कुनै सर म्यामले आएर हामीलाई इन्फर्मेसन दिनुभयो। त्यहाँनिर पैसाको कुरा भएको छैन। त्यही भएर त्यस्तो ट्रान्जेक्सन हाम्रो अकाउन्टिङको यो सर्कलभित्र पर्दैन। त्यसो भए त्यही ट्रान्जेक्सनमा अलिकति मैले एउटा कुरा थपिदिएँ। ल त्यही ऐकै इन्फर्मेसन, हामी भोलि ड्रेसअपमा आउँ सबैजना स्टुडेन्टहरू, भोलि हाम्रो कार्ड बनाउनको लागि फोटो सेसन छ, फोटो खिच्नुपर्छ। तर त्यो कार्ड बनाउनको लागि हामीलाई 200 रुपिस पनि चाहिन्छ। त्यही कारणले हामी सबैले भोलि 200 रुपिस पनि लिएर आऊ है भनेर हामीलाई इन्फर्मेसन आयो भने त्यो ट्रान्जेक्सनमा पैसाको कुरा छ हो भनेपछि त्यो पैसाको कुरा भएको ट्रान्जेक्सन चाहिँ हाम्रो यो अकाउन्टिङको सर्कलभित्र पर्छ। त्यही कारणले अकाउन्टिङ कहाँदेखि सुरु हुने भयो त भन्दाखेरिमा हाम्रो कम्पनीले गरेका हजारौँ ट्रान्जेक्सनहरूमध्येबाट फाइनेन्सियल ट्रान्जेक्सनहरूको पत्ता लगाउने कामबाट अकाउन्टिङ सुरु भयो। त्यसलाई हामी आइडेन्टिफिकेसन अफ फाइनेन्सियल ट्रान्जेक्सन भन्छौँ। अब त्यहाँनिर पैसाको कुरा भयो भन्ने कुरा हामीले जानिसकेपछि त्यस्ता पैसासँग सम्बन्धित कुराहरूलाई त भोलि लस्ट नहोस्, इन्फर्मेसनहरू नहराओस्, मिसप्लेस नहोस् भन्नको लागि हामीले प्रपरली रेकर्ड गर्नुपर्ने हुन्छ। त्यो रेकर्ड गर्ने काम चाहिँ दोस्रो स्टेपमा पर्छ। त्यही कारणले हामीले स्टेप 2 मा अकाउन्टिङको दोस्रो कामको रूपमा चाहिँ रेकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सन भनेर बुझ्छौँ। यसरी अकाउन्टिङ के हो त भन्दा क्रमबद्ध रूपमा गरिने काम हो। एउटा काम
कम्प्लिट भइसकेपछि अनि अर्को काम सुरु गर्छौँ र यो प्रक्रिया दोहोरिरहन्छ। बिस्तारै सबै प्रक्रियाहरूको बारेमा डिस्क्राइब गर्छु, तपाईँहरूले स्पष्टसँग सुन्दै जानुहोला, नआत्तिकन यो भिडियोलाई चाहिँ पुरा अन्त्यसम्म सुन्नुभयो भने अनि एउटा अकाउन्टिङ के हो भन्ने कुरा हाम्रो दिमागमा चाहिँ एउटा फ्रेमवर्क बन्छ क्या। त्यही कारणले अकाउन्टिङ कहाँबाट सुरु हुने भयो त भन्दाखेरिमा फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ आइडेन्टिफाई गर्नेदेखि एउटा बिजनेस अर्गनाइजेसनले गर्ने हजारौँ कारोबारहरूमध्ये पहिला के हुन्छ, पैसासँग सम्बन्धित कुराहरू र पैसासँग सम्बन्ध नभएका कुराहरू ट्रान्जेक्सनहरूलाई हामीले छुट्याउनु पर्यो। अनि जुन ट्रान्जेक्सनमा पैसासँग सम्बन्धित कुरा छ त्यस्तो ट्रान्जेक्सनहरू लस्ट नहोस्, त्यस्तो इन्फर्मेसनहरू लस्ट नहोस् भन्नको लागि हामीले तिनीहरूलाई प्रपरली रेकर्ड गर्नुपर्ने हुन्छ, क्रमबद्ध रूपमा रेकर्ड गर्नुपर्ने हुन्छ, त्यसलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्नुपर्ने हुन्छ। यो स्टेप 2 मा चाहिँ हामी रेकर्डिङ अफ फाइनेन्सियल ट्रान्जेक्सन भन्छौँ। त्यसपछि अब रेकर्ड गरेर मात्रै त भएन, किनभने तिनीहरूका एउटा बिजनेसले गर्ने हजारौँ ट्रान्जेक्सनहरू जुनसँग पैसासँग सम्बन्धित छ तिनीहरूको नेचर फरक हुनसक्छ। सबै ट्रान्जेक्सनको एउटै नेचर हुँदैन। जस्तो हामीले के गर्छौँ, 1 महिनाभरि काम गरेको स्टाफलाई स्यालेरी पे गर्छौँ, त्यसै हामीले कसैको अर्काको काम गरिदिएको हुन्छ, काम गरे बापत हामीले कमिसन पाएको हुन्छ। त्यसै गरी कुनै अर्को कम्पनीलाई हाम्रो प्रपर्टिजहरू हामीले भाडामा दिएको हुन्छ, त्यहाँबाट इन्कम गरिराखेका हुन्छौँ। त्यसै गरी हाम्रो बिजनेस एक्सपान्सन गर्नको लागि हामीले पैसा लगानी गरेको हुन्छ। त्यसै गरी हामीले चाहिँ ब्याङ्कहरूबाट लोन ल्याएको हुन्छ। यसरी हामीले धेरै पैसासँग सम्बन्धित धेरै नेचरका कामहरू गरिराखेका हुन्छौँ। ती पैसासँग सम्बन्धित धेरै नेचरका कामहरूलाई चाहिँ उनीहरूको नेचरको आधारमा हामीले ग्रुपिङ गर्छौँ, समराइज गर्छौँ। सिमिलर नेचरको ट्रान्जेक्सनहरूलाई एउटा ग्रुपमा राख्छौँ, त्यसै गरी अर्को खालको नेचरको ट्रान्जेक्सनहरूलाई अर्को ग्रुपमा राख्छौँ। हो यसरी सिमिलर नेचरको ट्रान्जेक्सनहरूलाई एउटा ग्रुपमा ग्रुपिङ गर्ने कामलाई चाहिँ हामी क्लासिफिकेसन एन्ड समराइजिङ भन्छौँ। जस्तो हामीले कमाएको पैसाहरू इन्कमहरूलाई एउटा हेडिङमा राख्छौँ, एउटा ग्रुपमा राख्छौँ। हाम्रो कम्पनीले गरेका एक्सपेन्सेसहरू एउटा ग्रुपमा राख्छौँ। हामीले एसेट्सहरू एकुमुलेट गरेको हुन्छ, बिजनेस अर्गनाइजेसन चलाउनको लागि ल्यान्ड किनेको हुन्छ, बिल्डिङ किनेको हुन्छ, फर्निचरहरू जसलाई चाहिँ हामीले इन्कम जेनेरेट गर्नको लागि युज गरिराखेका हुन्छौँ। हो यसरी ती चाहिँ सबै हाम्रा एसेट्सहरू हुन्, प्रपर्टिजहरू हुन्, जसलाई चाहिँ हामीले कम्पनीको लागि युज गर्छौँ र पैसा कमाउँछौँ। हो त्यस्ता नेचरका ट्रान्जेक्सनहरू एक ठाउँमा राखेको हुन्छ। अनि एउटा कम्पनी चलाउनको लागि इन्भेस्टरहरूले आफूले लगानी गरेको पैसाहरू हुन्छ, त्यो लगानी गरेको पैसालाई चाहिँ हामी क्यापिटल भन्छौँ। त्यो पछि हामी फेरि डिटेलमा पढ्छौँ यसको, खालि मैले अहिले यो ग्रुप बुझाउनको लागि मात्रै यो कुरा गर्दैछु। अनि हाम्रो त्यो ओनरहरूले लगानी गरेको पैसा एउटा ग्रुपमा राखिन्छ। त्यसै गरी ब्याङ्कहरूबाट लोन लिएको हुन्छ, अथवा हाम्रो बिजनेस अर्गनाइजेसनले बाहिरको पार्टीहरूलाई तिर्नुपर्ने पैसाहरू हुन्छ, तिनीहरूलाई हामी लायबिलिटिज भन्छौँ। यसरी एउटा बिजनेस अर्गनाइजेसनले पैसासँग गरेका कारोबारहरूको पनि नेचर अनुसार तिनीहरूलाई हामीले ग्रुपिङ गर्छौँ, समराइजिङ गर्छौँ। त्यो स्टेप 3 मा पऱ्यो। यसरी स्टेप 1 मा चाहिँ हामी बिजनेस ट्रान्जेक्सनहरूलाई आइडेन्टिफाई गर्छौँ। स्टेप 2 मा त्यो आइडेन्टिफाई गरेको ट्रान्जेक्सनहरू लस्ट नहोस्, नहराओस् र फ्युचर युजको लागि काम लागोस् भनेर सजिलै हाम्रो इन्फर्मेसनहरू हामीले रिट्राइभ गर्न सकियोस् भनेर रेकर्डिङ गर्छौँ। अब रेकर्डिङ त हामी जुन ट्रान्जेक्सन आयो त्यसलाई पहिला लस्ट नहोस् भन्नलाई रेकर्ड त गरिहाल्यौँ। त्यसलाई तिनीहरूको नेचरको आधारमा समराइज गर्छौँ। समराइज किन गर्छौँ त भन्दा त्यसपछिको स्टेपको काम गर्नको लागि हामीलाई इन्फर्मेसन सजिलै लिन पाइयोस् भनेर हामीले एउटै नेचरको ट्रान्जेक्सनहरूलाई एक ठाउँमा समराइज गर्छौँ। समराइज गरिसकेपछि अब हामी के गर्छौँ त त्यो समराइज्ड इन्फर्मेसनको आधारमा हामीले चाहिँ फाइनेन्सियल रिपोर्टहरू बनाउँछौँ। त्यसलाई चाहिँ हामी स्टेप 4 अथवा एनालाइजिङ द फाइनेन्सियल ट्रान्जेक्सन भन्छौँ। विशेष गरी यो स्टेपमा हामीले के गर्छौँ त भन्दाखेरिमा फाइनेन्सियल रिपोर्ट्सहरू बनाउँछौँ। एउटा बिजनेस अर्गनाइजेसनले वर्षभरि काम गरिसकेपछि त्यसको पर्फर्मेन्स कस्तो रह्यो त अथवा त्यसको फाइनेन्सियल पोजिसन कस्तो छ भन्ने कुरा पत्ता लगाउनको लागि हामीले त्यो इन्फर्मेसनहरूलाई चाहिँ एउटा रिपोर्टको रूपमा तयार गर्छौँ। त्यो रिपोर्ट तयार गर्ने कामलाई हामी एनालाइजिङ भन्छौँ। विशेष गरी त्यस्ता रिपोर्टहरू चाहिँ इन्कम स्टेटमेन्टहरू र ब्यालेन्स सिटहरू हुन्छन्। इन्कम स्टेटमेन्टले हामीलाई के गर्छ त त्यो बिजनेस अर्गनाइजेसनले एक वर्षभरिमा कस्तो पर्फर्म गर्यो, त्यसको एक्टिभिटिज कस्तो छ भन्ने कुराहरूको बारेमा इन्फर्मेसन प्रोभाइड गर्छ भने ब्यालेन्स सिटले कम्पनीको फाइनेन्सियल पोजिसनको बारेमा इन्फर्मेसन प्रोभाइड गर्छ। फाइनेन्सियल्ली कतिको स्ट्रङ छ कम्पनी भन्ने कुराहरूको इन्फर्मेसन हामीलाई ब्यालेन्स सिटले दिन्छ। यो स्टेप 4 मा हामीले के गर्यौँ त दुईवटा मेजर कामहरू गर्यौँ। एउटा इन्कम स्टेटमेन्ट प्रिपेयर गर्यौँ। त्यो इन्कम स्टेटमेन्टले कम्पनीले वर्षभरिमा कस्तो काम गरिराखेको छ भनेर त्यो एक वर्षको पर्फर्मेन्सको बारेमा हामीलाई इन्फर्मेसन प्रोभाइड गर्छ भने ब्यालेन्स सिटले कम्पनीको
आजको डेटमा फाइनेन्सियल पोजिसन कस्तो छ, फाइनेन्सियल्ली कम्पनी कतिको स्ट्रङ छ अथवा फाइनेन्सियल्ली कम्पनी कतिको विक छ भन्ने कुराको एउटा हामीलाई चाहिँ पिक्चर सो गर्छ। त्यही भएर हामीले यो एनालाइजिङ को यो स्टेजमा हामी के गर्छौँ त, रिपोर्टहरू कम्पनीको फाइनेन्सियल पोजिसनहरूको बारेमा चाहिँ इन्फर्मेसन तयार गर्छौँ, कस्तो छ कम्पनी भनेर रिपोर्ट तयार गर्छौँ। र यसरी रिपोर्ट तयार गरिसकेर मात्रै पनि हाम्रो अकाउन्टिङ काम कम्प्लिट हुँदैन। त्यसपछि त्यो हामीले तयार गरेको रिपोर्ट, विशेष गरी यो रिपोर्ट कसले बनाउँछ त, अकाउन्टेन्टले बनाउँछ। अब अकाउन्टेन्टले रिपोर्ट बनाएर अनि यसलाई आफ्नो ड्ररभित्र राखेर त भएन, त्यसलाई त चाहिने व्यक्तिहरूसँग को छ, त्यसको स्टेक होल्डरहरू, आवश्यक पर्ने व्यक्तिहरू, त्यो कम्पनीको रिपोर्ट को व्यक्तिहरूलाई आवश्यकता पर्छ, त्यो कम्पनीको आवश्यक रिपोर्टहरू आवश्यक पर्ने व्यक्तिहरूसँग त्यो इन्फर्मेसनहरूलाई चाहिँ रिपोर्टहरूलाई चाहिँ सेयर गर्नु पऱ्यो, कम्युनिकेट गर्नु पऱ्यो। हो त्यसरी त्यो अकाउन्टेन्टले अब चाहिएको व्यक्तिहरूसँग पहिलो को हुनसक्छ त भन्दा कम्पनीको ओनर हुनसक्छ, जसले बिजनेसमा लगानी गरेको छ, कम्पनीमा लगानी गरेको छ। आफूले लगानी गरेको कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ त, कस्तो पर्फर्म गरिरहेछ भनेर त्यो ओनरले हेर्नु पऱ्यो। किन ओनरले आफैले त रिपोर्ट तयार गर्दैन, त्यो रिपोर्ट तयार गर्ने काम त अकाउन्टेन्टले गर्छ, स्टाफ लगाएको हुन्छ। अकाउन्टेन्ट भनेको एउटा स्टाफ हो कम्पनीको, अनि उसले रिपोर्ट तयार गरेर आफ्नो ड्रोअरभित्र राखेर त हुँदैन, त्यसलाई चाहिँ ओनरसँग कम्युनिकेट गर्नु पऱ्यो। ओनरसँग कम्युनिकेट गर्नको लागि त्यो इन्फर्मेसन ओनरलाई दिनु पऱ्यो। यस्तो छ है, हाम्रो कम्पनीले यति प्रफिट अर्न गरिरहेछ यो वर्षभरिमा, यति लस भइरहेछ कम्पनीको, अथवा कम्पनीको एसेट्स यति छ, क्यापिटल यति छ, ल्याबिलिटिज यति छ भनेर त्यो इन्फर्मेसन हाम्रो ओनरलाई बताउनु पऱ्यो। त्यसै गरी म्यानेजरलाई बताउनु पर्ने हुन्छ। म्यानेजर पनि एउटा स्टाफ हुनसक्छ, कर्मचारी हुनसक्छ, ओनर आफै म्यानेजर नहुनसक्छ। अनि म्यानेजरलाई किन त्यो इन्फर्मेसन प्रोभाइड गर्नु पऱ्यो भन्दा ओभरअल कम्पनीको एक्टिभिटिजहरूको प्लानिङ गराउने, पोलिसी बनाउने, कार्यान्वयन गर्ने काम त म्यानेजरले गरेको हुन्छ। अनि उसले आफूले बनाएको पोलिसी अनुसार, प्लान अनुसार कम्पनीले कतिको राम्रो पर्फर्म गर्यो भनेर उसले पनि हेर्नु पर्यो। यदि उसले बनाएको पोलिसी चाहिँ फेलियर भयो भने उसले नयाँ पोलिसी बनाउनु पर्ने हुन्छ बिजनेसको लागि। यसरी त्यो म्यानेजरसँग पनि फाइनेन्सियल इन्फर्मेसनहरू चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ अकाउन्टेन्टले। त्यसै गरी हामीले भोलि ब्याङ्कबाट लोन लिनुपर्ने हुन्छ, किन बिजनेस एक्सपान्सन गर्नको लागि त लोन चाहिन्छ हामीलाई। अब लोन लिन हामी ब्याङ्कमा जानुपर्ने हुन्छ। ब्याङ्कले हामीलाई हचुवाको भरमा त लोन दिँदैन। ब्याङ्कले हामीलाई लोन दिने भनेको हाम्रो कम्पनीको पर्फर्मेन्स कस्तो छ, फाइनेन्सियल पोजिसन कस्तो छ, त्यो इन्फर्मेसन हेरेर बल्ल ब्याङ्कले हामीलाई लोन दिने हो। त्यही कारणले हामीले ब्याङ्कसँग पनि त्यो हाम्रो इन्फर्मेसनहरू कम्युनिकेट गर्नुपर्ने हुन्छ। हो यसरी कम्पनीले पर्फर्म गरेको रिपोर्टहरू, कम्पनीको रिपोर्टहरू जो व्यक्तिहरू अथवा कम्पनीहरूसँग सम्बन्धित हुन्छ, चाहिएको बेलामा हामी उनीहरूसँग आफ्नो इन्फर्मेसनहरू सेयर गर्छौँ। एउटा गभर्मेन्टलाई पनि हामीले सेयर गर्नुपर्ने हुन्छ। किन गभर्मेन्टलाई सेयर गर्नु पऱ्यो, किनभने हरेक गभर्मेन्टले त यस्तै बिजनेस अर्गनाइजेसनहरूबाट ट्याक्स कलेक्सन गर्छ। अनि हाम्रो कम्पनीको पनि दायित्व हुन्छ, हामीले देशको रुल अनुसार बसेर काम गरिरहेछौँ भने हामीले अर्न गरेको प्रफिटमा हाम्रो दायित्व हुन्छ गभर्मेन्टलाई ट्याक्स तिर्ने। अब सपोज हामीले 100 रुपियाँ कमायौँ भने गभर्मेन्टको रुल अनुसार ल सपोज 25 रुपियाँ तिर्नुपर्ने, 25% ट्याक्स तिर्ने हो भने हामीले 100 रुपियाँ कमायौँ भने 25% त गभर्मेन्टलाई तिर्नु पऱ्यो। अब मैले यति 100 रुपियाँ कमाएँ, अब मेरो 25 रुपियाँ ट्याक्स तिर्न जान्छु भनेर गभर्मेन्टले हाम्रो बोलीलाई विश्वास गर्दैन। गभर्मेन्टले हाम्रो त्यो रिपोर्ट हेर्छ, त्यो रिपोर्ट हेरेर ल ठिक छ तिमीले यति कमाएर रहेछौ, यसको यति % हामीलाई ट्याक्स तिर भनेर हामीलाई ट्याक्स इम्पोज गर्छ गभर्मेन्टले। यसरी यी त मैले सामान्य एउटा दुईवटा इक्जाम्पलहरू भनेको। यसरी हाम्रो कम्पनीको फाइनेन्सियल रिपोर्टहरू हामीसँग सम्बन्धित भएका जुन बिजनेस पार्टीहरू छन्, गभर्मेन्ट छ अथवा कम्पनीभित्रै र कम्पनी बाहिरका पार्टीहरूसँग हामीले कम्युनिकेट गर्छौँ। यसरी अकाउन्टिङ कम्प्लिट हुनको लागि बिजनेस अर्गनाइजेसनमा उनले गरेका फाइनेन्सियल ट्रान्जेक्सनहरूको आइडेन्टिफाई गर्ने, रेकर्डिङ गर्ने, क्लासिफाई गर्ने, एनालाइजिङ गर्ने र कम्युनिकेट गर्ने, यी जुन 5वटा स्टेपहरू छन्, यो 5वटा स्टेपको कम्बाइन्ड फर्मलाई चाहिँ हामी के भन्छौँ त, अकाउन्टिङ भन्छौँ। त्यही कारणले हामीले अब इक्जाममा सोध्यो हामीलाई वाट इज अकाउन्टिङ भनेर सोध्यो भने यो एउटा सिस्टमेटिक प्रक्रिया हो। अकाउन्टिङ के त, एउटा सिस्टमेटिक प्रक्रिया हो। यसलाई हामीले कुनै पनि यो सिस्टम बेगर काम गर्न सक्दैनौँ। यो एउटा साइन्स हो, कला हो, आर्ट हो। त्यही कारणले कसरी गरिन्छ त भन्दाखेरिमा कसरी लेख्नु पर्यो त अब इक्जाममा वाट इज अकाउन्टिङ भनेर सोध्यो भने accounting is a systematic process of identifying the financial transaction, recording, classifying, analyzing and communicating the financial report with the stakeholders भनेर यसरी हामीले चाहिँ अकाउन्टिङलाई चाहिँ सिस्टमेटिक तरिकाले डिफाइन गर्नुपर्ने हुन्छ र यो प्रोसेसलाई हामी अकाउन्टिङ साइकल भनेर पनि चिन्छौँ।